नेपाली कलाकारिता क्षेत्र गीत संगीत क्षेत्र का धरोहर जसले नेपाली गीत संगीत क्षेत्रलाई यहाँसम्म पुर्याउन धेरै ठूलो योगदान दिइसकेका छन् र उनीहरूले दिएका योगदानहरूलाई र उनीहरूलाई हामीले बिर्सिसकेका छौं भन्दा अत्युक्ति नहोला। ती श्रष्टाहरूको कृतिहरूलाई हामी सम्पूर्ण नेपाली जनमानसमा पुर्याउने प्रयास हो यो कार्यक्रम बायोग्राफी। नमस्कार, म हुँ जीपी देवचिना। कार्यक्रम बायोग्राफीमा हामी समेट्दैछौ नेपाली गीत संगीत क्षेत्रका धरोहर स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई। भुवन सोध अब के मलाई रुकेमा छ बुझा तिम्रै भलाए लौ हाए। भुवन सोध अब के मलाई रुकेमा छ बुझा तिम्रै भलाए लौ हाए। नारायण गोपाल एउटा अति नै प्रतिभाशाली व्यक्ति हो। त्यस्तो व्यक्ति सधैँ जन्मदैन, धेरै वर्षपछि जन्मन्छ, देशले पाउँछ। त्यति बेला त्यो अवस्थामा नारायण गोपाल जस्तो गाउने मान्छे नेपाली सङ्गीत क्षेत्रमा कोही पनि थिएन। उहाँ चाहिँ सबैसित खुलिएर एकैचोटि हाँस बोल गर्न नसक्ने होइन, प्रथम भेटमै चिन्दैमा मान्छेहरूसँग त्यति साह्रो खुल्न नसक्ने मान्छेको स्वभावले नै उहाँलाई बिस्तारै आकर्षित गर्थ्यो। फेरि उहाँ चाहिँ निकै नै स्वाभिमानी मान्छे हुनुहुन्थ्यो। विक्रम सम्मत 1996 साल असोज 18 गते यो दिन नेपाली सांगीतिक इतिहासमा अविस्मरणीय दिनका रूपमा चिरकालसम्म कायम रहनेछ, किनभने यही दिन मनमोहक नगरी कान्तिपुरी नगरीको खिलागल स्थित एउटा घरबाट एउटा नवजात बालकले जीवनको पहिलो आवाज सुनाइरहेको थियो। शास्त्रीय गायकका रूपमा सुपरिचित स्वर्गीय आशा गोपाल गुरुआचार्य र उनकी अर्धाङ्गिनी राममाया गुरुआचार्य आफ्नो पुत्रको यो पहिलो आवाजबाट कति खुशी भएका थिए होला। त्यतिखेर उनीहरूलाई के थाहा कि यही आवाज भविष्यको नेपाली संगीत जगतको निम्ति गरिमामय आवाज बन्नेछ र उनीहरूको प्यारो छोरा नारायण गोपाल गुरुआचार्य स्वर सम्राट नारायण गोपाल भनेर चिनिनेछ। अब भनौँ न, महाकवि कुनै व्यक्ति विशेषले दिए होलान्, कवि शिरोमणि कसले दिए होलान्, जनकवि केसरी कसैले दिए होलान्, तर नारायण गोपालको उसमा चाहिँ यो माने स्वर सम्राट दिने कुरोमा चाहिँ व्यक्ति विशेषले दिएको होइन, नेपाली जनता र नेपाली श्रोताले नारायण गोपाललाई स्वर सम्राट बनाएको। आमाको न्यानो ममता र पिताको मायाको छहारीभित्र हुर्कदै गए नारायण गोपाल। नेवारी समाजको मौलिकता र विशिष्टताले उनलाई प्रभावित गर्दै गयो र यहीँबाट उनले संगीत साधनाको गहकिलो पाठ सिके, यहीँबाट उनले सृजनाको दिगो प्रेरणा पाए। नेपाली गीत संगीत क्षेत्रलाई यति ठूलो गुण लगाएर गएका ईश्वर सम्राट पहिला पहिला गीत गाउन भनेपछि अति नै लजाउँथे। त्यो उहाँको नाम त्यो बेला चाहिँ सानो बाबु थियो अनि उहाँको घरमा पनि त्यो बेला गएको थिएँ। हामीहरूको अब सङ्गीत सम्बन्धी कन्सल्ट गर्नु पऱ्यो भने अनि पहिले नौकला परिवारमा एउटा खोलेको पनि थियो। खास पहिले अब हामीहरू अब म्युजिकल सात आठजना साथीहरूसँगै बसेर पालै पालो गाना गाउने हामी गर्थ्यौँ क्या। अनि त्यसमा चाहिँ कहिले मैले तबला बजाएर कहिले नारायण गोपालले त्यसो बजाएर हामी लाइन कसैले अड्कोले गाउँदा फलाउने बजाएर त्यो किसिमले हामी गर्थ्यौँ। अनि तर ऊ चाहिँ गाउनु लाज मान्ने जहिले पनि, अब फलसम्म गाउँदा हुन्थ्यो स्टेजमा कहिले नगाउने बजाइदिने अनि हामीले त्यो रिक्वेस्ट गर्ने। अनि अब त तिमी यस्तो राम्रो गाउनु मान्छे भएन, अब रेडियोमा जसो भए पनि फर्स्ट स्टेज दिनु पऱ्यो, म डाक्टर रामानीसँग गाना लिन्छौँ हामी लिएर त्यसमा ल्याइहालेर अनि हामीले नि उहाँले चाहिँ रेडियो नेपालमा 2016 अनि गीतको बोल थियो पन्छीको पङ्खमा धरतीको याद दियो भन्ने गाना थियो।
अहिले यसको हिसाबमा भन्ने हो भने उहाँ एकदम जोली टाइपको, हामीले जहिले पनि हँसाइ राख्ने कि, कपी गर्नु जान्ने, कसैको फ्वाइसलाई, कसैले न्युज दियो न्युज ठ्याक्कै पाएर भन्ने, अब कसैले बोलेको स्टाइलमा ठिक स्टाइलमा बोलेर हामी हँसाइ राख्ने है। अनि त्यो किसिमको अलि एक एक सय किसिमको थियो, लागेको एउटैमा लाग्यो खालको थियो। नारायण गोपाल गायक नभएको भए एउटा माने पहलमान पनि हुन सक्थ्यो, माने कुस्तीमा कुस्तीबाज थियो मान्छे, सिकेको पनि हो। नारायण गोपाल एउटा गायक नभएको भए र सिरियसली पढ्दै गएको भए एउटा इतिहासविद हुन सक्थ्यो, माने प्रोफेसर हुन सक्थ्यो युनिभर्सिटीमा। इतिहासको त्यति राम्रो ज्ञान थियो, सङ्गीत सम्बन्धी राम्रो ज्ञान थियो, माने गीत मात्रै गाउने होइन, हो सङ्गीत मात्रै दिने होइन, सङ्गीतको भित्री तहमा पुगेर माने अध्ययन गर्ने मान्छे नै हो। संगीतमा निरन्तरता हुनुपर्छ भन्ने मान्यता राख्ने नारायण गोपाललाई उनको गीतको विशिष्टताले उनलाई के कस्ता सम्मान र कदरहरू प्रदान गरिए यसको बारेमा चर्चा गर्नेछौ एउटा छोटो विश्रामपछि। आउनुहोस् हामी फेरि निहालौ उनको जीवनलाई जसको अथक साधना र सृजनाले नेपाली साङ्गीतिक फाँट निकै धनी भएको छ र हामी उनलाई चिन्दछौ स्वर सम्राट नारायण गोपाल भनेर। स्वर सम्राटलाई पुरस्कार र सम्मान समर्पण गर्ने क्रमको शुरूआत भयो 2023 सालबाट। यो वर्ष उनले रेडियो नेपालबाट सर्वोत्तम संगीतकारको पुरस्कार प्राप्त गरे। त्यसैको अर्को वर्ष अर्थात 2024 सालमा रेडियो नेपालबाटै उनी सर्वोत्तम गायकका रूपमा पनि पुरस्कृत भए। त्यसपछि 2029 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2040 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, 2043 सालमा लायन्स अवार्ड, 2044 सालमै छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बाश्री पुरस्कार लगायत अन्य थुप्रै मान सम्मान पनि प्राप्त गरे। गीत संगीतमा उनले दिएको अतुलनीय योगदानको कदर स्वरूप नेपालको सम्मानित राज संस्थाबाट प्रदान गरिने विशिष्ट अलंकार त्रिशक्ति पत्र तेस्रो उनलाई मरणोपरान्त प्रदान गरियो र उनले पाएको सबैभन्दा अमूल्य पुरस्कार हो नेपाली जनताको माया, र यो माया उनले युगौंसम्म पाइरहनेछ। मलाई माफ गरिदेऊ मेरा लोभ नजर कै कसैमा डुबे छ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रेयसी मायालु। हिप्पी आन्दोलन एकदम चरम चुलीमा थियो काठमाडौँ, अनि हिप्पीहरूको कन्सन्ट्रेसन भएको ठाउँ थियो त्यहाँ। उनीहरू फुलमुन नाइटमा चाहिँ अरू जुनेली रातमा चाहिँ कन्सन्ट्रेसन गरेर एसिड म्युजिक भनेर वेस्टर्न म्युजिक एकदमै चाहिँ जोडले बजाएर चाहिँ मनाउँथे। त त्यही म्युजिकको आवाज आउने ठाउँ रक्तकालीमा चाहिँ गोपालिन्जन साधना गर्थे, नारायण गोपाल र गोपालिन्जन साधना गर्थे। उनीहरूको मिसन के थियो भनेदेखि यो कुनै किसिमको पनि प्रभावहरूले नेपाली संगीतको परम्परालाई ध्वंस नगरोस् त्यसको लागि हामी काम गर्छौं।
त्यो अठोटले उनीहरू काम गर्दै थिए। त्यो सबै गर्नुको उद्देश्य के थियो भनेदेखि एउटा सो गर्ने, एउटा गोपालञ्जनको नाइट गर्ने भनेको थियो। रूपरेखाका सम्पादक उत्तम कुमारले आयोजना गरेका थिए, त्यसको लागि त्यो तयारी थियो। तर त्यो यस्तो तयारी भयो कि अहिले हामीले सुनेका मेजर गीतहरू त्यही रक्तकालीमा त्यही बेला साथ अभ्यास गरिएका थिए। अचम्मको मानिस हुनुहुन्छ, उहाँलाई मन परेपछि त्यो चिजलाई छ नि उहाँले रिस उठे पनि स्वीकार गर्नुहुन्थ्यो। तपाईँलाई रिस उठिहाल्यो भने पनि एकछिन रिस उठ्छ नि, नाइ मैले रिस उठ्नु, फेरि पछि फेरि स्वीकार गर्नुहुन्थ्यो। त्यो क्यारेक्टर थियो, त्यो एउटा गीत थियो विश्वम्भर प्याकुरोल दाईको, हामीले रेकर्डिङ म पनि थिएँ, विश्वम्भर दाई पनि हुनुहुन्थ्यो, अनि यसको रेकर्डिङ सुदन खत्रीज्यू पनि हुनुहुन्थ्यो त्यहाँ। त्यो तिमीले भनेका सारा देव, त्यसमा मैले पहिला नान्दा यो लिउन होला भने त्यो अलाप नगरौँ भन्नुभयो है, नन दाइ राम्रो हुन्छ नि यसलाई बेस्ट हुन्छ भने ल त्यो म गरिदिन्छु भनेर त्यो गर्नु भयो। रिहर्सल भयो रेकर्डिङको बेलामा, अनि त्यो एक ठाउँमा म भने मैले कहाँ त म गरेर नि भने नन दाइले त नि मलाई त म गर्दै गर्दैन भन्नुभयो है, दाइ त म नगरी मजा आउँदैन भने म गर्दिनँ म त म गर्दिनँ भनेर नन दाइ त्यहाँ रिसाएर म क्रिया खाना भन्छु भन्नु म क्रिया खाना दुईजना कुरा गल्फती भएर धेरै जस्तो स्टुडियोको रेकर्डिङ पनि अब रोज जस्तो एकछिन भएन। हाम्रो नान्दा उठेर बाहिर जानुभयो अनि म सुधन गतिपछि आएको छैन बाहिर, ल त विषम्भर सम्झुले मलाई म गरौँ कसरी म गरौँ म भनेर नान्दाले धेरै गर्थ्यो हामीसँग बाहिर ठट्टा रमाइलो भयो। पछि गएर आफै फेरि खिसिका हान्नु हो भित्र आएर हार्मोनियम समातेर अनि त्यो गाना रेकर्डिङ गर्ने होला ल सुन भनेर भन्नु हो। तिमीले भने सारा देव छोए गीतहरू सुनेर म ज्यादै नै प्रभावित भएको थिएँ। अनि पछि उहाँको यहाँको काठमाडौँको एड्रेस पाएपछि चिठी लेख्दै जाँदाखेरि हामी पेन फ्रेन्ड भयौँ अनि पछि त्यसबाटै चिनापर्चि भएपछि 2027 सालमा चाहिँ हाम्रो विवाह भएको। सङ्गीत त मलाई एउटा खुराको मैले सङ्गीत गीत गाउन सकेन र सङ्गीतदेखि मलाई टाढा राख्यो भने मेरो जीवन एकदमै निराश हुन्छ। मान्छेको माया खोलाको पानी जस्तो किनारलाई छोई भाग्ने लहरेको बानी जस्तो
हामीले एकअर्कालाई देखेका थिएनौँ होइन, खालि मैले उहाँको आवाज सुनेको त्यति मात्र हो, हामीले फोटो पनि साटासाट गरेको थिएनौँ। अनि एक दिन म त्यति बेला भर्खर कलेज सिधाएर सुकिया पोखरी हाई स्कुलमा म काम गर्न लागेको थिएँ, त्यति बेला मलाई उहाँ आउनुभएको छ अरे भनेर त सुनेको थिएँ, तर मलाई भेट्न जाने आँट पनि भएन। त्यसै त्यसै अब कस्तो बोलाउनु भएको थियो चिठी लेखेर, तर म जानु सकिनँ। अनि पछिबाट एक दिन स्कुल जाँदै गर्दाखेरि दुईजना मान्छे, एकजना दौरा सुरुवाल लगाएको अनि एकजना गोपाल युञ्जन आउनुभयो मेरो पछि पछि, अनि बोलाउनु भयो गोपाल युञ्जनले। अनि के भन्दाखेरि तपाईँलाई नेपालबाट तपाईँको साथी भेट्न आउनु भएको छ भने, अनि मैले त हुनु नगेन्द्र थापा नै होला गोपाल नारायण गोपाल चाहिँ भनेर मैले उहाँलाई नमस्ते गरेँ। अनि पछि गोपाल युञ्जनले भन्नु होइन होइन उहाँ त होइन, उहाँ तल के अरे उसमा ट्याक्सी स्ट्यान्डमा बसिराख्नु भएको छ भनेर भन्यो। अनि ल अब एकखेप भेट्न जाने भनेर उहाँले नै लिएर जानुभएको थियो गोपाल युञ्जनले। त्यति बेला अब आफ्नै कल्पनादेखि धेरै बाहिरको मान्छे पाएँ होइन, अब म चाहिँ अब कविहरू गायकहरू भने त लामो लामो दा यस्तो केसहरू पाल्ने झोलाहरू बोकेर हिँड्ने त्यस्तोहरू होला जस्तो लागेको थियो, तर उहाँ त एकदमै पलम्यान जस्तो मान्छे होइन देख्दाखेरि चाहिँ, तर फेरि लजालु स्वभावको हातपत्त बोलिरहन नहाल्ने त्यस्तो किसिमको देखेर चाहिँ मलाई एकदमै अचम्म लागेको थियो। नारायण गोपाल यो भनेर म विश्वासै गर्न सकेको थिएँ। आज हामी कुरा गरिरहेका छौं नेपाली गीत संगीत क्षेत्रका शिखर स्वर सम्राट नारायण गोपाल गुरुआचार्यको प्रेरणादायी जीवनको बारेमा। नारायण गोपाल गुरुआचार्य अलिकति सनकी मिजाजका व्यक्तित्व थिए। उनलाई गीत दिन खोज्ने गीतकारहरू प्राय झस्किन्थे, डराउँथे। केही मिठो घटना घटेको थियो वरिष्ठ गीतकार काली प्रसाद रिजालसँग। कहिले कहिले उहाँ सुनाउँथे, हेर्नुहोस् न यस्तो यस्तो गीत लेखेर ल्याउँछ, हेर्नुहोस् के गाउने यस्तो गीत, हेर्नुहोस् त केही छैन यस्तो पनि गीत लेख्ने भन्नुहुन्थ्यो। कहिले म हाँसिरहन्थेँ, अब कहिले त च्यातेर फालिदिनुहुन्थ्यो गीतहरू झ्वाकमा, त्यो पनि मैले पनि संस्मरणमा लेखेको छु है। अब त्यस्तो पनि गर्ने भनेपछि अब त्यो मान्छेलाई मैले गीत लेख्ने त बडा अप्ठ्यारो लाग्यो। एउटा त 20 वर्षपछि गीत लेख्नु छ, 22 वर्षपछि त्यसमाथि यस्तो झडङ्गे मान्छे छ, अब एउटा मन परेन भनेर मलाई फालिदियो भने त मलाई पनि त चोट लाग्छ नि, मलाई म पनि त स्वाभिमान अलिक धेरथोर भएको व्यक्ति हुँ, भनेपछि यो पर्नु त ठिक छैन भने जस्तो लाग्छ। तर उहाँले ज्यादै कर गर्नुभयो भने तपाईँ लेख्नुहुन्छ, तपाईँ लेख्नुहोस् न, तपाईँ लेखेर मलाई दिनुहोस् म गाउँछु ल, म हिँडेँ, म अब आउँछु एक दुई चार दिनपछि म आउँछु, म आएको बेलामा मलाई गीत चाहिन्छ भन्नुभयो, हिँड्नुभयो। एक दिन त खरेङ गर्दै सुसेल्दै सुसेल्दै आइपुग्नुभयो, आउनु भएर मसँग गीत माग्नुभयो। अनि मैले भने गीत साँच्चै दिनुपर्ने र भनेर भने मैले होइन दिनुहोस् र, लेख्नु भएको छैन भन्नुभयो। अब झुट बोल्न पनि सकिनँ, मैले लेख्न त लेखेको छु भनेर कोर्टको भित्री गोजीबाट दुईवटा गीत मैले यसो गरेर दिएँ। अनि म उहाँको मुख हेरिराखेँ, उहाँले गीत पढ्नुभयो, दोहोऱ्याएर पढ्नुभयो, एउटा गीत पढ्नुभयो राख्नुभयो, फेरि अर्को गीत पढ्नुभयो फेरि राख्नुभयो, दोहोऱ्याएर पढ्नुभयो, तेह्राएर पढ्नुभयो। अनि त्यसपछि के भयो, चिया पनि नखाइकन जुरुक्क उठ्नुभयो उहाँ, हिँड्नुभयो। अब मलाई त झन् सस्पेन्स भयो, एउटा पनि केही कुरा नभनेको, राम्रो पनि भन्नुभयो होइन नराम्रो पनि भन्नु, जुरुक्क उठेर हिँड्नुभयो। तर पछि बुझ्दा के भएको छ भने उहाँलाई गीत मन परेछ, उहाँलाई त मुड आइसकेको रहेछ, त्यसैले उहाँ तुरन्त हिँडिहाल्नुभयो। र मैले त्यसको सात दिनपछि मैले थाहा पाएँ कि त्यो दुईवटा गीत उहाँले एउटै सिटिङमा उहाँले एकैचोटि दुईवटा गीत मतलब कारण त्यो पनि रेकर्ड हो, नभए उहाँ पर्फेक्सन चाहने मान्छे धेरै जस्तो एउटै गीतलाई पाँचचोटि लगाउने मान्छेले दुईवटा गीत लगातार मतलब रेडियो नेपालमा गएर उहाँले रेकर्ड गराउनुभयो र पछि मलाई त्यो क्यासेट दिनुभयो, मैले हेरेँ त्यही गीत हो आँखा छोपी नरो भनी र झरेको पात झैँ थियो। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी,
स्वर सम्राट नारायण गोपाल गुरुआचार्यको नाममा स्थापित नारायण गोपाल संगीत कोषले के गर्दै थियो तत्कालीन नारायण गोपाल संगीत कोषकी अध्यक्ष स्वर्गीय प्रेमला गुरुआचार्य भन्दै हुनुहुन्छ। उहाँलाई अलिकति बिरामीले च्याप्दै लग्यो, बिरामी हुन थाल्नु भएपछि अनि उहाँको मनमा पनि त्यो आएछ होइन, अब हाम्रो त आफ्नो छोराछोरी त छैनन्, त्यसो हुँदाखेरि अब यो उसको लागि चाहिँ यही जे जति सानो सम्पत्ति जे छ हामी चाहिँ त्यसलाई चाहिँ एउटा ट्रस्ट खोल्यौँ जसमा कि हाम्रो जिन्दगीपछि चाहिँ त्यसबाट आएको पैसाले गरिब केटाकेटीहरू जसलाई चाहिँ सङ्गीत सिक्नु मनपर्छ, सङ्गीतप्रति उनीहरू लागि पर्छन्, उनीहरूको लागि चाहिँ एउटा ट्रस्ट बनाऊ भनेर, अनि उहाँको अन्तिम इच्छा पनि त्यही थियो, अनि त्यही इच्छा अनुरूपै यो सङ्गीत कोष चाहिँ खोलिएको। उहाँको सबैभन्दा ठुलो एउटा इच्छा के थियो भनेदेखिलाई नेपालमा एउटा अर्केस्ट्राको एकदमै कमी छ, अनि जुन चाहिँ पर्फर्मिङ आर्ट हुन्छ, स्टेज कार्यक्रमहरू हुन्छ, रेकर्डिङहरू हुन्छ, त्यहाँका चाहिँ म्युजिसियन बाजा बजाउनेहरू चाहिँ पर्फेक्ट छैनन् भनेदेखिलाई चाहिँ हाम्रो कार्यक्रम चाहिँ माने स्तरीय हुन सक्दैन। त्यसकारण चाहिँ त्यस्तो एउटा स्कुल खोलिनुपर्छ जहाँबाट हामी वादकहरू तयार पारौँ, अनि उहाँलाई चाहिँ भायोलिन चाहिँ उहाँको एकदमै मन परेको इन्स्ट्रुमेन्ट थियो, अनि आफ्नो गीतमा म भायोलिन राख्न चाहनुहुन्थ्यो तर उहाँलाई चाहिँ त्यसको कमी खट्किन्थ्यो। त्यसो हुँदाखेरि हामीले पनि उहाँ बित्नु भएपछि र उहाँको इच्छा अनुरूपै बाल मन्दिरका नानीहरूलाई लिएर हामीले त्यस्तो भायोलिन क्लास सुरु गर्यौँ। आफूलाई समयमै सम्हालेका भए आज यो सुन्दर घर विरान हुँदैन थियो होला। आज यी भायोलिनका धुनहरू मात्र सुन्नु पर्दैन थियो होला। आज यो चोक नारायण गोपाल चोक यति चाँडै हुँदैन थियो होला। बरु अझै नयाँ कृतिहरू सुनिन्थ्यो होला, अझै नयाँ संगीतका तरङ्गहरू गुन्जिरहन्थे होला, तर उनी छैनन्। केवल उनले छाडेका कृतिहरू मात्र छन् हामीमाझ। यमे शास्त्रीय संगीत पढ्दा पढ्दै अपुरो छाडी सृजनामा होमिएका नारायण गोपालले 200 भन्दा बढी गीतहरू गाएका छन्। खाना बनाउने, चेस खेल्ने, चंगा उडाउने, फुटबल म्याच हेर्ने र टेबल ठटाउँदै गीत गाउने शोख राख्थे नारायण गोपाल। बागिनाको प्रकाशन सम्पादन गर्नुका साथै सांस्कृतिक संस्थानका महाप्रबन्धक र संचार मन्त्रालयमा सल्लाहकारको भूमिका निभाउँदै कान्छी मसाङ गीति नाटकको कथा जस्ता कृति हामीलाई दिएर गएका छन् स्वर सम्राट नारायण गोपालले। संगीत नै जीवन र जीवन नै संगीतको पर्याय बनिसकेको स्वर सम्राट नारायण गोपालको जीवनका केही पानाहरूलाई हामी अझ उदाङ्ग पार्दैछौ एउटा सानो विश्रामपछि। उहाँले चाहिने लालमुन, अब एउटा डायबिटिक पेसेन्टको लागि गुलियो भनेको एउटा पाइयो नि हो त्यो होइन, अनि अब साँझमा आयो भने लालमुन खानु पनि, बेलुकै कतै उहाँसँग त्यो हिँड्ने बेलामा चाहिँ त्यो ड्रिङ्क्स गर्नुपर्ने, ड्रिङ्क्स पनि एकदम लो क्वालिटीको ड्रिङ्क्सहरू यताबाट जे भए पनि अब त्यो पिउनु पाए पुग्ने। आज नारायण गोपाल बाँचिरहनु भए भए, उहाँ अब बिरामी नभएर एक्टिभली गाउनु भए भए त झरै राम्रो हुन्थ्यो होला, तर नारायण दाईले जुन टाइममा गाएर आफ्नो एउटा पिक टाइममा उहाँ बित्नुभयो त्यसले उहाँलाई झन् वास्तवमा सब एउटा सस्टेन गर्नलाई एकदम सपोर्ट गरेको छ। सायद आज नारायण गोपाल दाई बसेर बिरामी भएर पछि गएर बित्नु भएको भए त्यो चाम उहाँसँग रहँदैन थियो कि। मधुमेह रोगका कारण उनी थला परे र 2047 साल मङ्सिर 19 गतेका दिन उनी चिर निन्द्रामा लीन भए। त्यसो त यो सबै प्राणीले भोग्ने पर्ने नियति हो, तर यो नियति बीच पनि
जसले आफू बाँचेको समाज र देशका निम्ति केही योगदान दिन्छ त्यही नै सपूत कहलाउँछ र स्वर सम्राट नारायण गोपाल नेपाल आमाका सच्चा सपूत हो उनको भौतिक शरीर हामी बीच छैन तर सृजना जीवित छ उनको स्वर जीवित छ त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो ओज थियो ऊर्जा थियो मान्छेका माया प्रेम विरहका मर्मस्पर्शी भावहरू उनको स्वरमा सर्लक्क अटाएका थिए र नै त उनी यस लोकबाट विदा भएर जाँदा करोडौं आँखाहरूबाट आँसुका धाराहरू बने यस लोकमा नभए पनि स्वर सम्राट नारायण गोपाल करोडौं नेपालीका प्रिय गायक भएर हाम्रा मुठुमा सधैं रहिरहन्छन् र जब जब नेपाली गीत संगीतको कुरा उठ्छ स्वर सम्राट नारायण गोपालको नाम सम्मानका साथ लिइनेछ नेपाली गीत संगीतका अमर साधक श्रष्टा स्वर सम्राट नारायण गोपाल गुरुआचार्य प्रति हाम्रो हार्दिक श्रद्धांजलि